9 राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाले शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी सार्वजनिक गरेका हुन्। ट्रफीलाई नेपाली खेलकुदका चर्चित र सफल खेलाड़ीबाट नेपालभर प्रदर्शनमा राख्ने आयोजक राष्ट्रिय खेलकुद परिषद राखेपाले जनाएको छ। ट्रफी सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री देउवाले खेलकुदको विकासमा सरकार प्रतिबद्ध रहेको भन्दै खेलकुद विश्वविद्यालय स्थापनाका लागि सरकार सकारात्मक रहेको बताएका छन्। उनले सरकारले कसैलाई पनि पक्षपात नगरी खेलको विकासका लागि पर्ने धारणा व्यक्त गरेका छन्। जो हाम्रो यो नेपाल वास्तव भन्यो भने खेलकुदका प्रति धेरै नै अगाडि छ। अहिले तैपनि चाहिँ हामीले जो राष्ट्रिय रूपमा अझै हामीले अगाडि ख्याति प्राप्त गर्न बाँकी नै, तैपनि धेरै अब हामी ओलम्पिकमा समेत भाग लिएका हाम्रा साथीहरू हुनुहुन्छ, यसका लागि तपाईँहरूलाई बधाई पनि धन्यवाद पनि दिन चाहन्छु। अहिले चाहिँ नै जो देशभरि नै सातै प्रदेशमा घुमाउँदै हुनुहुन्छ, यसका लागि अझ तपाईँहरूलाई बधाई धन्यवाद दिन चाहन्छु। हाम्रो खेलकुद प्रेमी हाम्रो देश हो, हाम्रा युवाहरू पनि खेलकुदमा अत्यन्त रमाउँछन्, पनि युवाहरूले पनि त्यसको लागि बारेमा नेपाली चाहिने नेपाललाई भोलि चाहिने खेलकुद अगाडि बढ्नु सक्छ। हाम्रो मन्त्रीजीले त मलाई खेलकुद युनिभर्सिटी खोल्नु पर्यो भन्नुभएको छ, उहाँले अत्यन्त राउन्ड परेको छ। यो अवश्य नै हामी छिटै नै चाहिने यो खेलकुद चाहिने विश्वविद्यालय खोल्नेतिर हामी लाग्दैछौँ। तर अहिले कोभिडको कारणले धेरै कुराले गर्दाखेरि हाम्रो राष्ट्रिय हाम्रो आर्थिक अवस्था राम्रो छैन, तापनि हामीले सुरुवात हामी गर्ने हाम्रो सोचाइ छ, सुरुवात गर्दैछौँ। यसले पनि भोलि हाम्रो देशमा चाहिने यो युवाहरूलाई चाहिँ शिक्षाप्रति अझ बढी आकर्षित गराउन सक्नेछ भन्ने विश्वास लिएको छु मैले। त्यसका लागि धन्यवाद दिन चाहन्छु मैले। अघि चाहिँ जो हाम्रो चाहिँ विष्ट त मेरै जिल्लाका परे, अब चाहिँ के अरे यो त्यस्तो छ नि, मेरो जिल्ला मलाई खुसी लागेको छ, मेरो जिल्लाको विष्टजी भाइ भएर पनि उहाँले चाहिँ ओलम्पिकमा पनि खेल्नुभयो। त्यसै कारण चाहिँ नि तपाईँहरू सबै चाहिँ अगाडि बढ्नुहोस्, उ गर्नुहोस्, सरकार तपाईँको पछाडि छ, देश तपाईँको पछाडि छ, अझ भोलि एक दिन चाहिँ हाम्रो देश अगाडि बढोस्। सरकारले पहिलो पटक राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि रनिङ ट्रफीको निर्माण गरेको हो। करिब 10 लाख रुपियाँ खर्च गरेर राष्ट्रिय खेलकुदको विजेता टीमका लागि ट्रफी बनाइएको हो। ट्रफीलाई यसपटक रचनात्मक ढंगले फरक बनाइएको र ट्रफीलाई प्रदर्शनीका लागि 7 प्रदेश र 3 विभागीय टोलीमा पुर्याइने राखेपा सदस्य सचिव टंकलाल घिसिङले जानकारी दिएका छन्। यो ट्रफी अलि फरक खालको छ, सामान्यतः ट्रफी भनेको भेसल हो, एउटा भाँडो हो, त्यो आकारमा पनि यसलाई सबैतिर आम रूपमा यसलाई बुझ्ने गरिन्छ। तर नेपालीकरण गर्नका निमित्त हाम्रो सुरुवातीदेखि नै प्रयत्न थियो, किनभने यो नेपालको राष्ट्रिय खेलकुद प्रतियोगिता हो र यसको नेपालको आफ्नो परिचय झल्किनुपर्छ यो ट्रफीमा भन्ने हाम्रो धारणा मान्यता रहेको कारणले पनि हाम्रो यो ट्रफीको कल्पनाकार वा डिजाइनरले पनि त्यही रूपमा आफूलाई पेस गरेको छ। यसलाई नेपाली समाजमा निकै बहुउपयोगी खास गरिकन दुईवटा अवस्थामा प्रयोग गरिने, एउटा शुभ या मङ्गलको अवस्था, अर्को एउटा विजय उत्सवको रूपमा चाहिँ बेला प्रयोग गरिने एउटा कलशको रूपमा। यसको मूल त यसको कलशको आकार हो, नेवारी समाजमा यसलाई थापी भनेर पनि यसलाई चाहिँ बोलीचालीको भाषामा नेवारी समुदायले त्यसरी पनि यसलाई लिँदो रहेछ। र खास गरिकन हामीले चाहिँ यसलाई कलश दुईवटा अर्थमा, चाहे त्यो विभिन्न विजय उत्सवहरू मनाइराख्दाखेरि पनि महिलाहरूले कलशमा पवित्र जल बोकेर हिँड्ने र पुरुषहरूले चाहिँ हातमा तरबार बोकेर हिँड्ने। खेलकुद एउटा शुभ, सबैको निमित्त शुभकामना, सबैको निमित्त सफलताको निमित्त, राम्रो प्रदर्शनका निमित्त, उत्कृष्टताका निमित्त शुभ र मङ्गलको कामना गर्छौँ भने अर्को खेलकुदभित्र विजयका निमित्त पनि हामीले खेलकुद प्रतियोगिता आयोजना गरिन्छ। यसर्थ भिक्ट्रीको हिसाबले पनि यसलाई परिभाषित र एउटा साङ्केतिकरण गर्ने प्रयत्न स्वरूप यसको स्वरूप निर्धारण गरिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो ट्रफी आज सार्वजनिक पश्चात यो ट्रफी 7 प्रदेश र 3 विभागको निमित्त लैजानका निमित्त राष्ट्रिय खेलकुद परिषद खास गरिकन 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको कार्यकारिणी समितिबाट 5 सदस्यीय ट्रफी टुर कमिटी गठन भएको पनि म
यहाँलाई निवेदन गर्न चाहन्छु। नौ राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशका विभिन्न जिल्लामा आयोजना हुँदैछ। मुना तामाङ, डिसी नेपाल, काठमाडौँ।